हेलो गाइज वेलकम ब्याक टु माई अनदर ब्लग। तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ होइन। म चाहिँ अहिले किन ब्लग बनाइरहेको छु भनेपछि होइन, यो चाहिँ मेरो बुढा थाहा छ तपाईँहरूलाई। अनि यो चाहिँ मेरो बुढाले भर्खर हिजो भर्खर किनिदिएको होइन। मलाई चाहिँ थाहा रहेन, एकदम सरप्राइज दिएको थियो। यो चाहिँ मलाई अहिले होइन उहिलेदेखि मन परेको थियो, 1 महिना अगाडिदेखि म किन्छु भनेको होइन। हेर्न सक्नुहुन्छ ए ल्याइदिएछ लाएको होइन। असल नसुहाएको जस्तो पनि लाग्यो, सुहाएको जस्तो पनि लाग्यो होइन। ल्याएर दिँदा पनि मलाई त सुख छैन, नल्याएर दिँदा पनि सुख छैन। अझै मेरो बुढा अनुहार देखाउन नचाहेर ऊ भागिरहेको छ। उसलाई चाहिँ कहिले मेरो सपोर्ट गर्नु पर्दैन है, उसले त भनेको पनि सुन्दैन टेर्दैन। अब देखाउँछु म तपाईँहरूलाई, पुरै देखाउँछु होइन। हेर्नु सक्नुहुन्छ यता चाहिँ मेरो दिदी पनि बस्नु भएको छ कि। कस्तो देखेको छ गाइजहरू हेर्नु। न्यू 1 महिनादेखि मलाई यो किन्ने थियो, सपना थियो। हिजो किनेर ल्याइदिएछ, अहिले चाहिँ मलाई चित्तै बुझेको छैन कि उसले किनेर ल्याइदिएर होला, मलाई चित्तै बुझेको छैन। दिदी हेरेर आयो भने मेरो केही छैन। मेरो दिदी चाहिँ फोनमा डुबेको छ। फोन पाएपछि त केही हेर्दैन रहेछ, दायाँ भयो होइन। कस्तो देखेको छ मलाई बुढाको माया भनेको यस्तो हुन्छ गाइस। त्यही भएर राम्रो देखे सबै राम्रो हुनु पर्यो। यस्तो ज्याकेट यस्तो महँगो ज्याकेट लगाउनुको लागि बुढाको माया हुनु पर्यो। अनि जे पनि हुन्छ क्या मेरो ज्याकेट लगाउनु जस्तो तेरो गाइस। तपाईँहरूलाई पनि कपडाहरू लाउनु छ राम्रो भनेपछि छिटै गर्नु है। छिटै कपडा लाउनु पाउँछ, राम्रो पाउँछ। बुढा गतिलो पर्नु पर्यो फेरि। बुढा गतिलो पाउनु पर्यो, राम्रो लाउनु पाउँछ, राम्रो खानु पाउँछ, घुम्नु पाउँछ, हिँड्नु पाउँछ। यस्तै छ। यस्तो दिदीहरूको त भर गर्नु हुँदैन, कहिले दिँदैन किनेर। पैसा नै हमारे पास। ओके गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ मैले फेरि लुगा खेलिसकेको छु। यो चाहिँ होइन मलाई मेरो दिदीले कोसेलीको तौरमा ल्याइदिएको होइन। हेर्नु यो चाहिँ पुरा फ्राक छ क्या, एकदम राम्रो। मेरो दिदी चाहिँ रेडी भएर छ होइन। यसलाई चाहिँ फेरि कभर लाउनु यताउता एकदम रड सफ्ट चिटिके होइन। हामी दुईजना सँगै भयो भने दिदीको बहिनीको चिन्ने गाह्रो हुन्छ। हाम्रो त दिदीले ल्याइदिएको चाहिँ यस्तो छ। दिदीको चोइस चाहिँ फेरि तलसम्मै छ होइन, तल खुट्टासम्मै छ। यत्रो लामो छ है, तलसम्मै छ क्या दिदीको चोइस। बुढाको चोइस यता छ मेरो। यो चाहिँ मेरो बुढाको चोइस यस्तो छ होइन। दिदीको चोइस यस्तो छ। अब मेरो चोइस पनि यही है, जुन बुढाको चोइस हो त्यही बुढीको चोइस छ। अनि यस्तो क्या मलाई बुढाले पनि माया गर्छ, दिदीले पनि माया गर्छ, सबैले माया गर्छ। त्यही भएर मेरो लागि कपडा ल्याइदिन्छु नि होइन। अब मेरो दिदीहरू त नक्कल्नी पऱ्यो, आफू नक्कल्नी परेन, त्यही भएर पनि होला कपडाहरू ल्याइदिने। तपाईँ नक्कल पार भन्छ नि होइन दिदीहरूले। मलाई त कस्तो नक्कल पारेर नि आउँदैन क्या गाइजहरू। मेरो दिदीहरूले म देखाउँछु होइन, नक्कल पारेर हेर न। त्यो जिन्सको प्यान्ट टिपिक्कै छ, कपाल बनाउनु छ है। त्यो पनि एकछिनको भिडियोको लागि के अझ हेर्न सक्नुहुन्छ। एकछिनको भिडियोको लागि यस्तो पुरै तामझाम भएको छ क्या हाम्रो दिदीको। जान्छौँ अनि फेरि रुम मिलाउनु। यहाँ पुरै कपडाहरू फैलिएका चित्थर मित्थर भएको छ। मेरो रुम चाहिँ यस्तो खण्डर पारेको छ भएको छ कि मैले एकछिन पछि अहिले सरसफाइ गर्ने कार्यक्रम राखेको छु। तर म सरसफाइ गर्छु कि गर्दैन तपाईँहरूलाई मेरो दिदीले सानो ऐना पाएको छ, मजाले ऐना हेरेको छ, काम गरेको छ है। पाउडर साउडर दल्याएको छ, काम छैन। नक्कल गर्न पनि साह्रै गाह्रो छ नि। मलाई सजिलो जस्तो लाग्थ्यो, गाह्रो छ है दिदी। नक्कल पार्न गाह्रो छ है, गाह्रो छ। म त बुढी जस्तो देख्छु त दिदी। मैं जवान हो। मैं बुढी हो कि हेर्नु न अनुहार कस्तो देखाएको छ। दिदीबहिनीमा सबैभन्दा बुढी त मै देखिन्छु होला। म चाउरी परिसकेँ। डन्डी फोर हेर्नु नि, 31 वर्षमा चाउरी परिसकेँ। 31-32 वर्षमा। अलिअलि त देख्छ चाउरी परेको। ए हाँस्ने सास्ने बेला सबै मेरो खुम्चिन्छ क्या। त्यही गर्न त यो त पर्दैन रहेछ। लिपस्टिक र गाजल चाहिँ उसको मेरो दिदीको फेभरेट होइन। मेरो कोठा कस्तो नराम्रो देखेँ है। कोठा अब पेन्ट गर्नुपर्छ, टक्क लगाएर कुद्दैन हुन्छ भनेको। अब बस्ने पनि फिक्स छैन, बस्ने फिक्स भएको भए त लाउँथ्यो होइन।
बस्ने फिक्स छैन त्यही भएर नलाएको हो काठमाडौँ जस्तो ठाउँमा यतिको कोठा हुनु भनेको धेरै ठुलो हो बा दिदी यो कानभरि सुन्छ हो तपाईँको त के साह्रो हो भने माथिदेखि त्यो पासवर्ड बनाउने बेला खोल भनेर म त खोल्दिनँ अब कसरी खोल्नु यो सुन्छ तर तपाईँको त त्यो ऊ हुन्छ होला हौ दिदी छ्या के त्यहाँदेखि खोल्नु भएन सबै खोल्नुपर्छ नि पासवर्ड ऊ गर्ने बेला त यो यस्तो फोटो खिच्ने बेला यो सानो भएर नदेख्यो भने खिच्नु पर्दैन रहेछ सबै खोल्नुपर्छ नि सबै खोल्नुपर्छ मेरो दिदीले चाहिँ लिपस्टिक लगाइरहेको छ म चाहिँ मेरो बुढोले किनेको समातेर बसेको छु अब मेरो दिदीको भिडियो बनाइदिनुपर्छ कि त्यही भएर टल्किरहेको छ म चाहिँ क्यामराम्यान हो त्यही भएर म चाहिँ केही मुख पनि धोएको छैन ठिकै छ राम्रै देखेको छु बुढाले मन पराइहाल्यो अरू के चाहियो मलाई अब त जसले जे भने नि मलाई बाले फलाल गरेको छैन मेकअप गरेपछि चाहिँ झन् टिलिक्कै हुन्छु मेकअप त टाढाको कुरा हो दाँत माझेको छैन अनि प्लस मुख धोएको छैन होइन अब कपडा त लाउनु त लगाइयो अब मेकअप सेकअप गरेर मेकअप त खासै गर्न आउँदिनँ कि अलिकति क्रिम चाहिँ दल्नु पर्यो अनि सक्नुहुन्छ मेरो दिदी चाहिँ टिकटक बनाउन रेडी छ होइन म चाहिँ बनाइदिने क्यामराम्यान ओ हतार भइसक्यो 1 2 3 गो आउनु म छ है दिदीलाई टिकटक बनाउनु क्यामराम्यान बन्नुपर्छ मलाई त यसरी यो हेर्न सक्नुहुन्छ तपाईँहरू गाइस भिडियो बनाइदिनु कि तारै इटालीतिरको यात्रा हो होइन त्यही भएर मन पऱ्यो कि परेन चेक हान्दैछ दिदीले भिडियो न त फेरि एकचोटि बनाउने उतादेखि आएको म चाहिँ क्यामराम्यान सुट गर्नु पऱ्यो होइन अब अहिले चाहिँ म बाहिरको सिनमा आइसकेको छु भएन मेरो दिदी रोल मोडल जस्तै छ आफू चाहिँ कुखुराले छेरेको भुत जस्तै छु होइन म चाहिँ एकचोटि फेरि बनाउने रे मेरो दिदीलाई चाहिँ अहिले आउनु जस्तो चित्तै बुझ्दैन कि भिडियो बनाएको पनि राम्रो भएको छैन हेर्नु न स्लो मोसनमा आएको छ कस्तो राम्रो भिडियो यस्तो राम्रो स्लो मोसनमा आएको भिडियो बनाइदिएको छु चित्तै बुझेको छैन के गर्नु है गाइजहरू रोल मोडल अहिलेको धन्न फिल्ममा हिरोइनी खेलेन रहेछ हिरोइनी खेले भए त अहिलेसम्मको भाइरल मेरै दिदी हुन्थ्यो होइन दिदी तपाईँले हेरेर त सबैले भन्छ क्या दिदी हो कि बहिनी हो अरे क्या मलाई त अस्ति दिदी त यस्तो राम्रो रहेछ बहिनी चाहिँ के हो झेर पारेर हिँड्छ भन्छ साथीहरूले एउटै भिडियो 10चोटि खिच्नुपर्छ गाइस मेरो अनुहार चाहिँ झुम्रिसक्यो है मेरो अनुहार चाहिँ झुम्रिसक्यो है अब हुँदैन सकिँदैन यसरी हेर्नु फेरि गयो सक्नुहुन्छ गाइस मेरो दिदी भिडियो सिडियो बनाएर आइसक्यो क्या कपडा प्याकिङ सुरु भइसक्यो उसको होइन मेरो दिदीको भिडियो सिडियो बनाएर कपडा सपडा सब प्याक हुन लैसक्यो मेरो बुढा चाहिँ कस्तो ज्ञानी छ होइन हामीलाई खाना बनाइदिरहेको छ है खानामा चाहिँ आज पोटी कलिजो छ हेर्न सक्नुहुन्छ कस्तो कालो देखिया हो होइन मेरो अनुहार पनि हेर्न सक्नुहुन्छ ऐनामा त कस्तो देखिरहेको छ मुख धोएको छैन नि त्यही भएर दिदीले हजुर जबरजस्ती यत्तिकै लुगा लाएर होइन जाम भनेर मात्रै लगाएको मेरो बुढो चाहिँ प्याज टमाटर काट्दैछ काम गरिरहेको छ मेरो बुढो कस्तो ज्ञानी छ होइन खाना बनाइदिएको राखेको छ धेरै चलाउनु हुँदैन अहिले एक बङ्गै हानिदिन्छ रिस उठेको होला होइन दिदीको चाहिँ तामझाम सुरु भइसकेको छ हेर्न सक्नुहुन्छ हो अघिसम्म सिडीमा गएर उफ्रेर झोला नसकी बोकिरहेको थियो अहिले चाहिँ असली प्याकिङ अहिले भइरहेछ अब जान्छ होइन मेरो चाहिँ यस्तै हो है मैले पनि अब फेकको लागि अब फोटो खिच्नको लागि भनेर कपडा लगाएको थियो म पनि कपडा खोल्छु फोटोमा त अनुहार जस्तो भए पनि मुख नधोए पनि राम्रै आउँछ भनेर मैले मुख धोएन अहिले काममा जाने बेला म मुखसुख धोएर रेडी भएर जाने हो अहिले यस्तै गाइस मेरो दिदी रेडी भइसकेको छ अघि चाहिँ कस्तो राम्रो लुगा लगाएको थियो अहिले त
घर जाने बेला जुट लुगा लाएर रेडी भइसकेको छ यो झुट हुन्छ यो झुट हो यो हेर यो पनि राम्रै छ जुट लुगा लाएर जाडो हुन्छ के जाडो हुन्छ त्यस पातलो लुगा चाहिँ यो बाक्लो छ अनि यो माथि अब फेरि सल ओर्ने हो सल उठ्ने हो अनि झुट लुगा लाएर जाने अघि त पुरै फिल्मको हिरोइन आएको जस्तो लागेको थियो कि अझै यस्तो पारामा निस्किरहेको छ अहिले एकछिनमा निस्किने हो दिदी अनि म चाहिँ हुन्छ गाइस मैले चाहिँ ब्याग बोकेर रेडी भइसकेको छु मेरो बुढा आइसकेको छ गाइस म चाहिँ कहिले ऐनामा हेर्ने होइन ऐना रे फोनमा हेर्ने होइन मेरो दिदी जुत्ता लगाइरहेको छ अहिले आएर पर्फेक्ट रेडी भयो मेरो दिदी चाहिँ अहिले चाहिँ एक्टिङको लागि रेडी भएको थियो होइन ए म चाहिँ रेडी भएर गइरहेको छु अब हामी बस पार्कतिर लाग्ने हो दिदीलाई छोडेर पुऱ्याएर आउने हो इटालीतिरको बसमा चढाइदिने हो होइन मेरो बुढालाई हेर्न सक्नुहुन्छ उज्जवला बगेर लाउडे दाइ त हिँड्यो भने जस्तै मेरो दिदी आइरहेको छ होइन फेरि भिडियो बनाइदिने रे भयो अब पुरा सिद्धो कोही सक्छ त मेरो दिदीबाट अघि त मैले मुखसुक धोएको थिएन अहिले त मुखसुक धोएर पनि ठिकै राम्रै देखाएको छ डन्डी फोर छ होइन त माथितिर मान्छे हेर्दाखेरि के हो मलाई त हामी चाहिँ अहिले बाहिर निस्किसक्यो हेर मेरो दिदीहरूलाई म देखाउँछु एउटा चाहिँ झोला बोकेर अगाडि कुदिरहेको छ होइन हामी चाहिँ अहिले गाडीको वेट गर्दै हो गाडी आइरहेको छ होइन यतादेखि हेर्न सक्नुहुन्छ है गाडीको वेट गर्दैछ अब गाडीमा छिर्नुपर्छ हामी चाहिँ क्याफेमा आइसकेको छु होइन हाम्रो क्लासमा दुईजना अझ एडमिसन भएको छन् ऊ पारी र ऊ पारी होइन दुईजना एडमिसन भइसकेका छन् अहिले चाहिँ म चाहिँ टफी चबाइरहेको छु त्यही भएर राम्रो बोल्नु सकेको छैन एकजना चाहिँ यहाँ डक्टरै भनेर आउनु भएको छ हाम्रो पनि हिजो सरले भन्नुभएको आन्टीले एक प्याक पनि हालेर आएको छ रे गाइजहरू यस्तै छ होइन बहिनीले प्याक तानेको छैन रे ओके यति नै हो बाई